हेलो साथीहरु नमस्ते अनि स्वागत छ तपाईलाई नमस्ते दुबई युट्युब च्यानलमा साथीहरु सदा जस्तै आज पनि फेरि म एउटा आफ्नै कथाको अर्को एपिसोड 2 लिएर तपाईहरु समक्ष उपस्थित भएको छु यस भन्दा पहिले मैले आफ्नै कथाको एपिसोड 1 बनाएको थिए धेरै साथीहरुले केही जिज्ञासा पनि राख्नु भयो कसैले कमेन्ट पनि गर्नुभयो र त्यसको लागि तपाईहरुप्रति धेरै म आभारी छु तपाईले भिडियो हेर्दिनु भयो र आजको पनि भिडियो सुरु गर्नु भन्दा पहिले म तपाईहरुलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु यदि तपाई आजको भिडियो हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ कुन देशबाट हेर्दै हुनुहुन्छ र तपाईको प्रतिक्रिया के रहेको छ आजको भिडियोको सन्दर्भमा कृपया कमेन्ट गर्दिनु होला र आजको भिडियो चाहिँ म फेरि पनि तपाईहरु समक्ष मेरो आफ्नै अनुभवको एपिसोड 2 अथवा मेरो कथा 2 तपाईहरुलाई सुनाउन लागिरहेको छु खासगरी मेरो कथा भन्दाखेरि पनि मेरो अनुभव भन्दाखेरि चाहिँ अलिकति मजा आउँछ होला सुन्दाखेरि पनि हैन र अहिले चाहिँ विश्व नै एउटा अनलाइनमा गइसकेको अवस्था छ र खासगरी यो पेन्डेमिकको कारणले गर्दाखेरि हामी धेरै जो जहाँ छौ विश्वभरि छरिरहेका छौ हामी डाइरेक्ट वकिङ गरेर कुनै सामानहरु किन्नु भन्दा शपिङ गर्नु भन्दा अनलाइन शपिङ चाहिँ धेरै गर्ने गर्छौ र यही सन्दर्भमा युईमा पनि एकदमै प्रचलनमा रहेको अथवा विश्वभरि नै एउटा प्रख्यात रहेको अनलाइन शपिङ कम्पनी ई-कमर्सको बारेमा आज कुरा गर्न लागिरहेको छु जसको नाम रहेको छ amazon.com र amazon.com को बारेमा चाहिँ मेरो आफ्नो अनुभव कस्तो छ तपाईहरुलाई सुनाउन लागिरहेको छु र मैले एउटा सामान अर्डर गरेको छु हैन र यो सामान अर्डर गर्दाखेरिको टाइमिङ देखि लिएर डेलिभरी टाइमिङ सम्म चाहिँ अथवा मेरो घरमा त्यो सामान अनलाइनबाट आइ सक्दा चाहिँ कति समय लाग्छ र तिनीहरुको प्रोसेस के छ कसरी सिस्टममा अपडेट हुन्छन् हैन र हामीलाई कसरी चाहिँ त्यो सामानको बारेमा प्रोसेस के भइरहेको छ स्टेटस के छ डेलिभरीको स्टेटस के छ भन्ने बारेमा चाहिँ कसरी हामीलाई जानकारी गराउँछन् र कतिको ट्रान्सपरेन्सी छ हैन र कतिको रिलायबल छ कतिको विश्वास गर्न योग्य छ भन्ने बारेमा चाहिँ मेरो अनुभव तपाईहरुलाई देखाउन लागिरहेको छु आउनुहोस् भिडियोको सुरुवात गरौँ मैले चाहिँ यो एप्सबाट खासगरी यो अनलाइन शपिङबाट चाहिँ आज मेरो लागि एउटा फोटोग्राफीको लागि एउटा लाइट चाहिएको थियो ल्याम्प र त्यो ल्याम्प चाहिँ यो मैले तपाईलाई पिक्चरमा देखाइरहेको छु यसको अर्डर गरेको छु यसलाई चाहिँ अनलाइनमा देखाएको दाम चाहिँ प्राइस चाहिँ 88.97 दिराम यूएई को दिराम रहेको छ र मैले यसलाई अर्डर गरेको चाहिँ 6 तारिक दिउँसो 12 बजेतिर हो र मैले यसलाई अर्डर गरे हैन त्यसपछि चाहिँ यसको सर्भिस कस्तो हुन्छ भन्ने बारेमा म तपाईलाई देखाउँछु यो सामान चाहिँ मैले 88.97 मा W160 फोटोग्राफी लाइट ल्याम्प प्यानल 6000K 160 एलईडी भन्ने चाहिँ मैले सामान अर्डर गरे र यो सामान अर्डर गरिसकेपछि मैले दिउँसो 12 बजेतिर अर्डर गरेको थिए त्यसपछि अर्डर भयो कि भएन प्रोसेस भयो कि भएन भनेर चाहिँ मैले मेरो सबै डिटेल्सहरु हालिसकेपछि यो चाहिँ मैले चेक गरे हैन सामान मेरो अर्डर भयो हैन त्यसपछि चाहिँ यहाँ नेर यसरी जब अर्डर भइसक्छ उनीहरुले तपाईको इमेलमा पनि तत्कालै इमेल पठाउँछ यो मेरो इमेलमा चाहिँ सामान चाहिँ अर्डर भयो भनेर चाहिँ अर्डर नम्बर सहित माथि अर्डर नम्बर दिएर चाहिँ यसरी इमेलमा अपडेट गराएको छ भने उनीहरुको वेबसाइटमा पनि प्रोफाइलमा पनि सम्पूर्ण डिटेल्सहरु दिएको हुन्छ अहिलेको स्टेटस के छ भने यहाँ देख्न सक्नुहुन्छ हेर्नुस् त मेरो चाहिँ आउने 7 तारिकको भनेको छ हैन मैले 6 तारिक अर्डर गरेको हो एक्सपेक्टेड डेलिभरी भनेको 7 देखि 8 तारिक भनेको छ हेरौ कहिले अर्डर कहिले डेलिभरी गर्ने रहेछ र यसरी इमेलमा पनि अपडेट गराउँछन् त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ मलाई दुईटा इमेलहरु आएको छ हैन र यसपछि फेरि मैले वेबसाइटमा गएर चाहिँ मोबाइल एप्लिकेशनबाट फेरि हेरे स्टेटस के छ त त्यनेर भनेर हैन र यहाँ चाहिँ एराइभिङ डेट चाहिँ सेप्टेम्बर 8 2020 भनेको छ त्यो चाहिँ एक्सपेक्टेड हो तर कहिले डेलिभरी गर्छ त्यो चाहिँ हेरौ म तपाईलाई अन्तिम सम्म देखाउने छु र यसपछि मैले मोबाइलमा गएर चाहिँ उनीहरुको Amazon को एप्समा गएर योर अर्डर भन्ने ठाउँमा तपाईले क्लिक गर्नुभयो भने आफूले अर्डर गरेको सामान हेर्न सकिन्छ र
प्याकेजलाई चाहिँ मैले ट्र्याक गरेँ कहाँ छ कसरी आउँदैछ भनेर रेस पछाडिको स्टाटस हेर्न सक्नुहुन्छ अहिले सिप भइसक्यो र आउट फर डेलिभरी यो चाहिँ डेलिभरीको लागि चाहिँ रेडी भइसकेको रहेछ सिस्टममा सबै अपडेट दिएको हुन्छ डिटेल्समा गएर हेर्नु यहाँनिर 2:11 जहाँ 2:11 मिनटमा चाहिँ पिक भइसकेको छ कुरियरले पिक गर्यो क्यु एक्सप्रेस भन्नेले र बिहान 7:02 जाँदाखेरि 7 तारिक चाहिँ आउट फर डेलिभरी छ भोलिपल्ट 7 तारिक फेरि मैले चेक गरेँ र यहाँ चाहिँ हेर्नुहोस् डेलिभर्ड भनेको छ मेरो एड्रेसमा चाहिँ यहाँनिर सामान चाहिँ डेलिभरी भयो कहिले भयो भन्दाखेरि 7 तारिक मन्डे सेप्टेम्बर 2:28 जाँदाखेरि चाहिँ यसरी सामान चाहिँ डेलिभरी भयो भनेको मैले 2:11 जाँदा 6 तारिक अर्डर गरेको थिएँ भोलिपल्ट 7 तारिक मन्डे 2:28 भनेको ठ्याक्कै 24 घन्टामा चाहिँ एमाजोनबाट मैले अर्डर गरेको सामान पाएको छु र अब म गएर मेरो सामान ल्याउँदैछु हेलो यस या एमाजोन डेलिभरी या वेयर आर यु या इन फ्रन्ट अफ योर बिल्डिङ 705 देख्न सक्नुहुन्छ यो अहिले मेरो सामान चाहिँ आइसकेको छ amazon.com ले मलाई चाहिँ मैले अर्डर गरेको सामान यहाँ पठाएको छ मैले कोठामा लिएर आइसकेँ होइन यसरी उनीहरूले 24 घन्टाभित्र चाहिँ भनेको टाइमभन्दा पनि अगाडि सर्भिस दिएका छन् र अहिले भर्खरै डेलिभरीले मेरो सामान दिइसक्यो यो तपाईँलाई ओभरअल मैले एउटा प्रोसेस देखाएँ यसरी चाहिँ डेलिभरी हुन्छ भनेर अहिले तपाईँले भर्खर देख्नुभयो हाउसले चाहिँ मलाई फोन गरेको थियो होइन र त्यस पछाडि म अलिकति सुतिरहेको अवस्थाले गर्दा मेरो भोइस बराबर आइरहेको थिएन त्यतिखेर तर मैले कल चाहिँ रेकर्ड गरेको थिएँ र उसको राम्रो आदत रहेछ उसको बोली वचन मिठो कस्टमर्सलाई कसरी उसले ह्यान्डल गर्नुपर्ने राम्रो तरिकाले चाहिँ उसले मलाई सामान ह्यान्डओभर गर्यो र त्यस पछाडि मैले उसलाई क्यास दिएँ होइन 99.97 आएको थियो बिल र मैले 100 रुपियाँ उसलाई दिएँ त्यस पछाडि ऊ बिदा भयो र ऊ जब मेरो बिल्डिङदेखि तल पुग्यो उसले सिस्टममा चाहिँ अपडेट गर्यो त्यस पछाडि मैले फेरि आएर चाहिँ स्क्रिनमा हेर्दाखेरि अथवा amazon.com को एप्समा गएर मेरो अर्डर हेर्दाखेरि चाहिँ अलरेडी डेलिभर्ड भन्न चाहिँ देखाइसकेको थियो र ओभरअल्ली मलाई एकदमै सर्भिस राम्रो लाग्यो होइन र एमाजोन चाहिँ कस्तो रहेछ भने अन्य धेरै अनलाइन सपिङहरू भए पनि अनलाइन पोर्टलहरू भए पनि amazon.com मा चाहिँ चिटिङ नहुँदो रहेछ जस्तो उनीहरूले भनेका सामान जस्तो मैले अर्डर गरेको सामान थियो त्यस्तै सामान चाहिँ मलाई डेलिभर गरिदिएका छन् होइन र प्राइजमा पनि कुनै त्यस्तो एक्स्ट्रा चार्जेस छैन डेलिभरी चार्ज जति भनेको थियो सिपिङ चार्ज त्यही चार्ज सहितको उनीहरूले मलाई पैसा लिए र मैले त्यति नै पेमेन्ट गरेँ सँगसँगै टाइमिङ एकदमै मलाई सही लाग्यो विदिन 24 आवरको बिचमा चाहिँ मलाई सामान चाहिँ डेलिभरी गरिदिएको छ उनीहरूको टाइम भनेको एक्सपेक्टेसन डेलिभरी 7-8 तारिकसम्म भनेको थियो 7-8 भनेको थियो होइन तर उनीहरूले मलाई मैले 6 अर्डर गरेको 7 चाहिँ ठ्याक्कै 2:11 6 तारिक अर्डर गरेको सामान 2:28 7 तारिक चाहिँ मलाई डेलिभर गरेको थियो भनेको एकदमै विदिन 24 आवरको बिचमा चाहिँ मलाई उनीहरूले सामान डेलिभर गरे र म एकदमै खुसी छु होइन र तपाईँहरूलाई पनि मैले यदि त्यसरी अनलाइनबाट सामानहरू खरिद गर्न चाहनुहुन्छ भने भरपर्दो विश्वासिलो ट्रस्ट गर्न सकिने होइन रिलायबल अनलाइनहरूबाट तपाईँले सपिङ गर्नुहोला धेरै छन् दुबईमा मैले कसैलाई मेरो एमाजोनको चाहिँ फेभरमा मैले यो भिडियो बनाएको होइन तर मेरो आफ्नो एक्सपिरियन्स तपाईँलाई सुनाएको हो र देखाएको पनि हो होइन र तपाईँहरूलाई कस्तो लाग्यो आजको मेरो अनुभव यो पनि एउटा मेरो कथा हो र यस्तै मेरो कथाको सिरियलहरूमा केही न केही कुराहरूको म अनुभव लिएर आउनेछु तपाईँलाई सुनाउने छु होइन र मेरो भिडियोमा चाहिँ केही कुराहरू तपाईँलाई जानकारी पनि होस् केही इन्फर्मेसन पनि मिलोस् भन्ने मेरो पनि उद्देश्य रहेको छ र तपाईँहरूको सुझाव र सल्लाहको सधैँ अपेक्षा गर्नेछु कृपया मलाई सहयोग गरिरहनु होला सुझाव सल्लाहहरू दिनुहोला भन्दै आजको भिडियो हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म पनि आजको भिडियोबाट बिदा हुन चाहन्छु यहाँहरू सबैको दिन शुभ बितोस् नमस्ते